नमस्कार नमस्कार सम्पूर्ण दर्शकबिनहरुलाई मेरो यो सिखुम अमृत वाणी च्यानल हेर्दिनु भए हेर्नु भइरहेको सम्पूर्ण दर्शकबिनहरुलाई मेरो हार्दिक नमन अनि आज हजुरआमालाई हजुरहरुलाई मैले एउटा बुढी हजुरआमाको घरतिर लान्दैछु उम्पोकोलङ निवासी कार्बिआङलङ जिल्लामा निवास हुनुहुन्छ 80 सालको हजुरआमा उहाँको पेटको असाध्य बहुतै अगाडि ट्रेन्डिङमा पनि देखाए मैले भिडियोमा पनि देखाए है कस्तो प्रकारले उहाँको पेट फुलिएको छ अनि उपचार गर्न नसक्नु अथवा पैसा नहुनु कारण उपचार नगर्न सक्नु भएको र उहाँकै घर लान्दैछु आज दसैँको उपलक्ष्यमा हामीहरू केही दक्षिणा अथवा चामल रोटी कोल चिउराहरू लगिदिएर हजुरआमाहरूलाई दिनुभएको थियौँ त्यतिखेर हामीले त्यो पनि देखियो त्यो दृश्य पनि देखियो जब के खाँचो छ भनेर सोद्धाखेरि र सम्पूर्ण हाम्रो श्रीखम्बा समिति अनि हाम्रो दिदी श्री अरुणा अनि म लगायत अशोक सुब्बा अनि अरुण लामा हामी गयौँ है लास्टसम्म हजुरहरूले हेरिदिनु होला कृपया हेरेर चाहिँ स्किप नगर्नु होला है जरुर सेयर गर्नुहोला यी बुढी हजुरआमाको लागि भए पनि एउटा लाइक अनि सब्सक्राइब चाहिँ गर्नुहोला यो भिडियो हेरिकन किनकि यस्तै बुढी हजुरआमा हजुरबाहरूको भिडियो ल्याइराख्छु म धन्यवाद नमस्ते हजुरआमा औँसी आश्रमबाट आज तपाईँलाई दसैँको कोसेली लिएर आइदिएको यो आश्रमको गुरु हुनुहुन्छ गुरु ओमदेव है यो गुरु ओमदेवको तर्फबाट अनि सबै आश्रमको परिवारको तर्फबाट यो तपाईँलाई सानो कोसेली है स्वीकार दिनुहोस् अनि आशीर्वाद दिनुहोस् हामीलाई यसरी नै हामीले तपाईँहरूको अझै सेवा गर्न सकौँ ल यहाँ अलिकति रोटी छ बिस्कुट छ चामल छ अझै अरू केही चाहिएछ अझै के जरुरत छ तपाईँलाई ओर्नेहरू के चाहिएको छ के चाहिएको छ भन्नुहोस् ठन्डाको लागि कम्बल देखाउ देखाउ आम्बो हो त अन्त यस्तो चिजहरू चाहिने किनभने तपाईँको आशीर्वाद हामीलाई तपाईँ 100 वर्षसम्म पुग्दासम्म चाहिएको छ नि होइन हाम्रो लागि पनि नखाइदिने हुन्छ अनि तपाईँलाई कम्बल कम्बल चाहिएको अरू भन्नु न भन्नु पैसा चाहिएको दबाई गर्न के भएको छ दुख्छ कहिलेबाट भएको यो कहिले डक्टरलाई देखाउनु भयो डक्टरलाई देखाएको के भन्नुहुन्छ उहाँले दबाई गर्छ दुख्छ डक्टरले के भन्नुभयो के भन्नुभयो मतलब दबाई गर्छ जान्छ होइन अरू के भन्नु होइन अपरेसन गर्नुपर्छ उपचार गर्नुपर्छ ठुलो हस्पिटल लानुपर्छ भने होइन पैसा छैन यो त खानै हुँदैन तब त है अब खानु नखानुहोस् है आमा कहाँ हुनुहुन्छ तपाईँ हो त्यही हो त्यो दबाईहरू कमजोर भयो भने पुरा पेस्ट हुन्थ्यो पुरा ढुङ्गै जस्तो हुन्छ कि थुप्रै भयो पहिल्यैदेखि आमा थियो थुप्रै रोगै भएको कति इलाज गऱ्यो त्यो दबाई गऱ्यो भने जहिले चाहिँ राम्रो हुन्छ
आशा गर्छु सम्पूर्ण मेरो दर्शकबिनहरुलाई राम्रो लाग्यो, इन्फर्मेटिभ लाग्यो। अनि मैले यस्तो नै भिडियो हाल्छु। अनि हाम्रो गुरु ओमदेवले यही नै भन्नुहुन्छ सबैलाई कि हमेशा नै आशीर्वादको भोको हुनु, पैसाको होइन। हामी पैसाको पछि धेरै कुद्ने गर्छौँ, हामी पैसाको पछि नै आशीर्वादको पछि कुद्नुपर्छ। यस्तै बुढो बुढाबुढी जो बेसहारा छ, अनाथ गरिबहरूलाई हमेसा सेवा गर्नु, त्यो सेवा जब हामीले
अरूलाई गर्छौँ, कसैलाई बेसहाराहरूलाई जसलाई खाँचो छ त्यो सेवा जब गर्छौँ तब नै हामीहरूको चित्त आनन्दले भरिन्छ, शान्ति परम सुख परम शान्ति र आनन्दमा हुन्छ। त्यसैले म हजुरहरूलाई यही रिक्वेस्ट गर्छु, यो भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला, जति सक्दो सेयर अनि सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै नै मैले भिडियोहरू हालिराख्छु समाजको हितको लागि। त्यसैले मेरो भिडियोलाई हमेसा नै सेयर अनि सब्सक्राइब गरिदिनु होला है। धन्यवाद, लास्टसम्म बनाइदिनु भएकोमा धेरै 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 धन्यवाद। जय गुरु ओम देव, जय श्री खुम्बा।